दाई यो बुद्ध पार्क जाने बाटो कहाँबाट हो नौबाट हो त्यो माथि बुद्ध पार्क जाने त्यो बाटो बाटो छ है बहु केही रोडसम्म चाहिँ यसरी रोक्छ अनि मैले पछाडि ट्राङमा हान्छु हेलो वेलकम टु रोड हाइज अगेन हामी जाँदैछौँ पार्क निर्माण फ्लाइओभर बन्दैछ यता त है दिस इज अल द प्रोसेसमा छ सुरक्षित छ यस्तो चाहिँ यहाँको अवस्था फ्लाइओभर बन्दैछ यता चाहिँ अब भन्दाखेरिमा कतिवटा पार्क छ भन्ने रोड जस्तो सम्झिन्छ आफूलाई त धौ धौ पर्छ नि त बाइक चलाउनु पनि भनेर हिँड्छ जसलाई पनि ठोक्दै सस्ता ल्याएर बताइहाल्छ भन्ने डर छैन कति बाइक बिग्रिन्छ अनि मेरै गल्ती देखाउँछ थाङ्कोट आइपुग्यो जाम न गुरुजी जाम अब गुरुजी हेर न सत्मै हो जस्तो छ गुरुजीहरू पनि के भन्ने पार्छौँ माथि बुझ्छ त ओ उहाँ माथि कसरी जाने हो यहाँबाट जानु मिल्छ ए कति भन्छ बाटो बाटो त यही हो रे तर यहाँ मैले बाटो देख्दिनँ बाटो छैन नि फर्क्यौँ होला नि त त्यसो माथि भन्थेन बाटो छैन कि क्या भाइ त्यहीँ रोकेछ नि त कस्तो बिग्रियो बाटो यो यस्तो बिग्रेको त हुनु भएन नि बाटो मलाई त साह्रै गाह्रो भयो त्यही बाटोले चित्त नबुझ्ने बाटो अरू मुख त खतरा रहेछ नि त बाटो काटो हुँदैन भन्थ्यो कहाँ आच्या बुद्ध पार्क त उता पो छ त बाटो गलत पऱ्यो कि के हो रहेछ त बाटो बाटो छँदैछ नि किन डराउन भयो बाटो नभएको भए पो डराउने घेस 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 हुने बाटो छँदैछ नि हिँड्न त मजाले आउँछ कि सलामै ढलान बाटोमा त पार्कको बाटो कुन परेछ उतै होला पार्कको घर जानुपर्ने भयो जस्तो यहाँ पनि ख्यास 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 रोड त होला नि ओहो म त एडभेन्चरै गर्न आएको त भयो नि त त्यो म्याम त हिलो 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 धेरै हिलो मन पर्दैन नि त मलाई ओहो त्यो कुन बाटो हो यस्तो मलाई त डर पो लाग्नु लाग्नु लाग्यो पुरै जङ्गलै छ त
जे होस् नेपाल भनेको हरिभरा हो राम्रो जस्तै भए पनि मान्छे त देख्नु टकन टुकन देख्न पाइरहेछ नि त खसीसँगै अच्छा बाटो त रहेछ नि घरमा पो रहेछ ओहो कस्तो नराम्रो चुप क्या हो चुप जस्तो छ त यस्तै हिलो त नहुनु पर्ने हो किन यस्तो बाटो बनाएकोलाई मलाई त डरै लागिसक्यो अच्छा स्टार्ट त आफ्नो हुन्छ त जहिले यस्तै बाटो पर्छ मलाई कस्तो रिस उल्टो आइपुगेछ म त यो पहिलोचोटि आउँदैछु यस्तो गाउँमा त्यो त मेरो पहिलोचोटि हो नि त अच्छा पार्क त छुट्यो नि पार्क त बन्दोबस्ततिर छैन कि क्या हो गल्लो ठाउँमा आएछ पहिलोचोटि कस्तो नराम्रो ठाउँमा आयो कि क्या हो भने त राम्रै ठाउँमा आएछ नि त हेरौँ भन्छ यता बाख्रा चलाउने यता पनि कोठालो रहेछ नि त कस्तो राम्रो भाइ पुगिन्छ ठिक घर पनि थाहा भएन म त गलतै गलत बाटो आएछु नि त राइटै राइट जानु रे मनलाई पनि राइटै राइट जानुपर्ने भयो म अच्छा राइट एङ्गल बताएको है फुल ग्राउन्ड हो ओइ माका नाका अटे तिस यस्तो साह्रो पुगेला गाइस दुःख पाइयो बाइक गएन बाइक सो मैले बाइक चाहिँ राखेँ है बाइक पछाडि छ यहाँ राखेर म जाने निदो गरेँ अब हाइकिङ वाकिङ जे भने नि सो बाटो बाटो कस्तो छ भन्दाखेरि पुरै पहिरोले पहिरोले या हट गणपति पापा मौर्या सानो गणपति बाबा पुग्यो हामी ल आइपुग्यो हामी अब चर्लक्कै हामी आइपुगेछौँ अब बुद्ध पार्कमा
त्यो चाहिँ हाम्रो चन्द्रगिरीमा रहेको बुद्ध पार्क भर्खर निर्माण भइरहेको छ होइन निर्माण कार्य सम्पन्न भएको छैन अरू पनि बाँकी छ कुनै कुनै ठाउँहरू पूर्ण निर्माण हुँदा निर्माण गर्न नै बाँकी छ अझै पनि लगभग तयारै भइसकेको छ यो हेलमेट त्यहीँ होस् होइन सो यहाँ चाहिँ केही लेखाहरू छन् होइन कसैले योगदान गर्नुभएको होला सायद फोन नम्बर शान्ति प्रतीक बुद्ध मूर्ति गुम्बा तथा पार्क निर्माण गर्ने पुण्य कार्यको लागि 10,000 भन्दा माथिका चन्दा आर्थिक सहयोग प्रदान गर्नुहुने सहयोगदाता महानुभावहरूको नाम पछि शिलालेखमा समेत प्रकाशित गर्नेछ भन्नाले यो पार्क बनाउने महानुभाव जो कोहीले पनि आर्थिक सहयोग दिनुभएको छ उहाँहरूलाई चाहिँ उहाँहरूको नाम शिलालेखमा चाहिँ प्रष्ट गरी लेखिनेछ अहिले माथि जाउँ होइन के छ हेरौँ वास्तविक पार्कको संरचना यहाँ यस्तो छ कस्तो कस्तो भइरहेको छ हेरौँ सो भित्र चाहिँ पूजा गरेर आइसिया रहेछ लगभग पूजा गरेर स्थापना गरिसकेको रहेछ सो यो बगैँचा रहेछ माथि केही घाटहरू जस्तो छ यो चाहिँ यो चाहिँ घाटहरू रहेछ मेरो विचार घाटै होला यो आया र यो बुद्ध पार्क निर्माण सम्पन्न हुन लागेको छ सो यति नै हो यहाँको बुद्ध पार्कको बारेमा चन्दागिरी निवासीहरूलाई यहाँ स्वागत साथसाथै सबैलाई स्वागत छ एउटा फोटो त बन्ता होइन अब यहाँबाट हामी बिदा हुँदैछौँ बुद्ध पार्कबाट बुद्ध पार्क निर्माण भइरहेको छ अझै पनि होइन बाटो अझै पनि राम्रो छैन तर यहाँ पैदल हाइकिङको लागि राम्रो रहेछ मैले हाइक गरेर आउँदाखेरि थाहा पाएँ हाइकिङको लागि केही सीमितको लागि 10 मिनट 15 मिनट हिँड्नु चाहनुहुन्छ भने चाहिँ हाइकिङ गर्दा राम्रो बाइक राख्ने ठाउँ तल छ बाइक अब अघि स्थिति देख्नु भइसकेको छ कसरी आएँ म बाटो अझै पनि राम्रोसँग बनेको छैन र यो एकदम शान्तिपूर्ण छ है यो ठाउँ आई एकदम रमाइलो क्या रमाइने बुद्ध पार्क तपाईँहरू आउनु चाहनुहुन्छ नि नजिकै छ चन्दागिरीवासीहरूलाई अब नेपालमा कुना कुनामा रहेकाहरूलाई अर्को एउटा गन्तव्य पुग्ने ठाउँ एउटा पार्क बुद्ध पार्क निर्माण भइसकेको छ है अब घुम्नको लागि यता के गर्छ व्यवस्थित के गर्छ मान्छेहरूले सब्सक्राइब द च्यानल एन्ड Thank you for watching the video.